हेलो गुड मर्निङ सन्चै हुनुहुन्छ नि होइन कति बजी अहिले छ साढे छ साढे छ भइसक्यो है चिसो चाहिँ अति नै चिसो चिसो छ अनि ठ्याक्कै यहाँ हेर्नु न यस्तो दामी सनराइज हुन लागेको छ कि स्किन लाग्छ यता नि हिमाल यता नि हिमाल यता कृष्ण अनि यहाँ चाहिँ पुरै आगो बालिरहेको छौँ चिया खाने नि होइन चिसो चिसो छ टेन्टमा सुत्नु गाह्रो रहेछ टेन्टमा सुत्न गाह्रो भयो अरे हाम्रो कृष्णलाई रातभरि ओह्रालो ओह्रालो पनि भएछ कि उता सुतेको चिप्लेर तल हेर्नु न भ्यू यस्तो दामी निस्किरहेछ कि यहाँ हेर्नु देखिरहनु भयो होला होइन अहिले झन् यस्तो दामी निस्किन्छ पानी के भइदिएको भनिदिनु पर्छ पानी यहाँ पानी पुरै आइस भएर हिजो राखेको पानी बोतलको पानी पुरै आइस भएछ त्यस्तो चिसो कि यो चाहिँ के हो भन्छ चम्पा भनेर चाहिँ यसलाई चाहिँ चम्पा होइन चम्पा भनेको चाहिँ सातु सातु र चिया मेरोमा चाहिँ घिउ चम्पा भने सातु अनि चिया मेरोमा चाहिँ घिउ के को पो घिउ हो चौरीको घिउ खतरा दामी भएर बिहानको हाम्रो डाइट पुरै बिहानको हाम्रो ब्रेकफास्ट त्यही हो यहाँ त प्लास्टिक बनाउँदैछ ल चिलाउनु भएन चिन्नु भएन चिनी त यहीँ छ नि ओके ओके ल अब चाहिँ हामी यहाँबाट अब फेरि पनि अब फेरि आफ्नो गन्तव्यतिर लम्कन त छौँ है त हामी यो चोकर मोकरमा बसेको हिजो राति होइन टेन्ट हालेर पुरै नयाँ नयाँ एक्सपिरियन्स गरेर अब चाहिँ यहाँबाट हामी सिधै कुण्ड भैरव कुण्ड त्यसपछि जम्ल्या पोखरी जान्छौँ ल ठिकै गर ल ठिक है बोकौँ कि नबोकौँ भयो होस् ओके टोली आगे बढ ल जाम अब हामी अब कति घन्टामा पुग्छ दुई घन्टा है अहिले कति बज्यो कति बज्यो सात आठ ल आठ बज्नु दस मिनट बाँकी रहेछ होइन अब हेरौँ कुण्ड कति बजीतिर पुगिन्छ ल बिहानको टक यस्तो दामी सनराइज पनि सहीसँग देखियो त्यहाँ हेर्नुहोस् न हिमाल पनि यस्तो क्लियरली देखिरहेको छ कि यताको हिमाल यताको चाहिँ देखेको छैन त्यताको चाहिँ देखिरहेको छ ठिक छ दुई घन्टामा डेढ घन्टा भन्नु डेढ दुई घन्टामा अब भैरव कुण्ड पुग्दै रहेछ है सो किप वाचिङ किप लभिङ किप सपोर्टिङ है बाह्र बजी ल हेर्नुहोस् न है यस्तो पाहाडै पाहाड के यो ढुङ्गाहरू हुन्छ नि छुट्टै के कस्तो खाल्टोमा तर दामी छ भनेको ल अबको बाटो चाहिँ पुरै तिर्सो तिर्सो छ है अहिले चाहिँ हेर्नुहोस् कहाँसम्म हो तिर्सो फेरि अहिले उकालो आउने हो किन हिँड्दै जाम के हुन्छ अब फेरि उकालो आयो ल नाकको डाँडी छुने उकालो हो क्या यो नाकढुङ्गाको उकालो यो यसपछि नाकढुङ्गा ए नाकढुङ्गाको उकालो झुमझुम झुमझुम नाकढुङ्गाको फ्याममै पुग्छ नाकको सरुकै छ सबै नै शिला चाहिँ शिला छ ए त्यहाँदेखि त्यहाँमाथि चाहिँ नाकको शिलाहरू छ उयो माथि चाहिँ नाकको शिलाहरू छ ओके अनि त्यहाँदेखि उता चाहिँ जोमझोम जोमझोम अनि साखा बुझ्यो पो भन्छ खरकुण्डो घोप्टा ठाउँ छ यहाँबाट एक ठाउँ खरकुण्डो घोप्टाको किन घोप्टाको पहिले नै सत्यमै रहेछ खरकुण्डो नै छ खरकुण्डोको जस्तो स्यामै ढुङ्गामा शिला परेको ए शिला परेको छ ओके कस्तो खरकुण्डो हामीले साखा बुझ्यो भन्छ खरकुण्डो तामाको भाँडा हुन्छ नि खरकुण्डो यस्तो गरी ढुङ्गा फाल्यो भने खरकुण्डो चोर आउँछ कि साउन आउँछ हो र फाल्न पाइन्छ ढुङ्गा त्यसरी फाल्न पाइन्छ अहिले ल नयाँ चिज देखिने भयो हुन त सबै चिज नयाँ भइरहेछ है ठिक छ त्यहीँ गएर हेरौँ न अब पहिला यो उकालो त चढौँ सी उकालो तर त्यस्तो उकालो त छैन हो ठिकै छ सङ्घर्ष गर्दैछु लड्दैछु अघि बढ्दैछु त कस्तो छ साथी म सन्चै छु
तेरो याद आयो अनि सम्झेर बस्दैछु। नहोला आज तर तर म सँगै के थियो गीतै बिर्सिएर जिते मैले जिन्दगीमा जिते। ल हेर्नुहोस् हामी अलि माथि आइपुगिसक्यौँ, अब धेरै टाढा छैन। यही हो नागढुङ्गा, यो यो ल नागढुङ्गा आइपुगेछ। ओम नमः शिव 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 हर हर महादेव के जय। नाको चाहिँ यता रहेछ, कुन चाहिँ हो यो? यो दुइटै नै हो, नागै हो यो। ल नाक चाहिँ यहाँ रहेछ है। अनि त्यो खड्कुनो चाहिँ माथि हो, नागढुङ्गा होइन यो। यो खास कसरी यहाँ नाम यस्तो भयो नागढुङ्गा भनेर? पहिला नै उयो सत्यतम सिल्लामा मारिदिएको अरे कि नागलाई, नागलाई मारिदिएको। सत्य पहिला सत्य कसले मारेको? देउदाको पालो परम्परादेखि यहाँ नागढुङ्गा भैरवकुण्ड। ए अनि उयो पुरानो पोखरी भने यो झर्ने हेऱ्यो नि सर, त्यहाँदेखि आउनु भयो यस्तो। ए हामी चाहिँ यो नागढुङ्गाको माथि टप डाँडोमा आइपुग्यो है। यस्तो दामी भ्यू बबाल देखिने भनेको, त्यहाँ यतापट्टि हिमाल पनि देखिरहेको छ होइन। ल हेर्नुहोस् न खुल्ला आयो कि पहाड ढुङ्गा चट्टान, अमेजिङ के हेच। हामीले चाहिँ अब यार्छ गुम्बा भनेर सानैदेखि बानी बसेको यार्छ गुम्बा भने होइन, त्यो चाहिँ यतातिर एकदम चैत वैशाखतिर होइन पाउने, बट यसको नाम चाहिँ ओरिजिनली नाम चाहिँ एर्चा गुम्बा नभएर चाहिँ एर्चा के हो अरे गुम्बु, एर्चा गुम्बु रहेछ। यसको मिनिङ चाहिँ के छ अरे? एर्चा गुम्बु भनेको चाहिँ यार भनेको समरमा चाहिँ, यार भनेको समरमा बस्ने, अनि चा भनेको चाहिँ घाँस, चा भनेको घाँस, समरमा बस्ने घाँस होइन, अनि गुम्बु भनेको विन्टरमा चाहिँ किरा हुने, विन्टरमा चाहिँ किरा हुने, त्यो अनुसारले चाहिँ नाम चाहिँ एर्चा गुम्बु भन्ने रहेछ। एर्चा गुम्बा चाहिँ होइन रहेछ, बट हामीले त अब त्यही पहिलेदेखि सुनिरहेको भएर एर्चा गुम्बा भन्ने सुन्दै आइरहेको नि त, त्यही भनिरहेको बानी भएर चाहिँ खास नेम चाहिँ त्यस्तो होइन रहेछ। एर्चा गुम्बु के हो? साउन आउँछ अरे ए, कहाँ हो यहाँ साउन आउने अरे? ल यो यहाँ चाहिँ के छ भन्थ्यो अरे? तामाको खड्कुलो घोप्टाउने यहाँ रहेछ, यहाँ हान्दाखेरि चाहिँ ट्वङ्ग भन्ने र आवाज आउँदो रहेछ अरे। एकचोटि हानेर ट्राई गरौँ होइन, ढुङ्गा खोइ त ढुङ्गै भेट्दिनँ त। अनि सत्य त्यति नै हो अरे पहिला पनि आयो आजको सिला जस्तो होइन। मैले हान्दा चाहिँ आउनु पर्ने हो। ओम नमः शिवम, नमः शिव। उ हो होइन यो मुनि चाहिँ पानी जम्छ अरे यहाँ मुनि। त्यो चाहिँ मैले हजुरले सुन्नुभयो नि, यहाँ मुनि चाहिँ पानी पनि जम्दो रहेछ हो। किनभने समरमा यहाँबाट पानी आउँछ, यो चाहिँ त्यो चाहिँ मुनि जम्दो रहेछ मान्यता हो एउटा। अब यो हो होइन कस्तो डङ्ग गर्ने आवाज आउँछ, आएन त यार। सरी आएन।
हजुरहरु यो ठाउँ आउनु भएको आउनु भएछ भने हैन यहाँ एक्चुअली ट्राई गर्नु होला हजुरहरु पनि सबै जना हैन ठ्याक्क त्यो ठाउँमा ढुङ्गा ल्याउनु अनि त्यहाँ चाहिँ त्यो खड्कोनु हुन्छ नि हो त्यो भाडा घोप्टारी राखेको त्यो अब पहिलाको चलन अनुसार त्यस्तरी राखेको छ अरे र त्यहाँ हान्दाखेरि चाहिँ आवाज आउँछ अरे अब त्यो कहाँ हान्दाखेरि चाहिँ आउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा भएन होइन हामीलाई पनि सो एक्चुली ट्राई गर्नु न आउँदाखेरि भनेर हेर्नुहोस् न आवाज आइपो हाल्छ कि है ल हेर्नुहोस् न है हिमाल त कति हेर्नुहुन्छ कि हिमाल ल हेर्नु न जता त्यतै दायाँ बायाँ हिमाल पहाड चट्टान ढुङ्गा है तेरिका हेभन इज मिथ हो नेपाली इज रियल हो के कसम से पनि इट्स लाइक अ हेभन यो पीस म्यान हाम्रो कृष्णले के खाएछ होइन पुरै रातभरि ढुवाकी ढुवा ढुवाकी ढुवा दिएर हेर्नुहोस् पुरै सयचोटिभन्दा बढी दियो अरे तर चिसोले पनि होला एक त है पेट ढारिन्छ चिसोले अनि यो ठाउँतिर चाहिँ कस्तुरी मृग हो अनि हाम्रो एकदमै रेयर कम मात्रामा पाउने के अरे रेड पान्डाहरू हिमचितुवा हामीले डाँफी पनि देखेको है डाँफी नै पाउँदो रहेछ अनि त्यसपछि अरू के पाउँछ अरे हाँ लाग्पा हिउँ भालु हिउँचितुवा भनिसकेँ मैले ए खरायोहरू पनि हुँदो रहेछ अनि हामीले वन बाँदर पनि देखेको होइन के कस्तरी वन बाँदरलाई के भन्छ ढेडु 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 पनि देखेको हामीले ढेडु देखियो डाँफे पनि देखियो बट क्याप्चर चाहिँ गर्नु पाएन डाँफे त वहाँ पर थियो अब ढेडु ढेडु चाहिँ रुखमा झुन्डिरहेको थियो है गोब्रोको चार्जै सक्यो यार ओके ल हामी चाहिँ अहिले जमजङ आइपुग्यो होइन आइपुग्यो अब 2 मिनट मात्र बाँकी छ अब यहाँबाट चाहिँ हामी भैरवकुण्ड पुग्नलाई कति मिनट लाग्छ अब 15 मिनट 15 मिनटमा अब भैरवकुण्ड पुगिन्छ नि हामी अनि के जोमजोम चाहिँ किन ठाउँको नाम यस्तरी भएको अरे जोम भनेको चाहिँ हाम्रो भाषामा ग्यादर भनेको अरे ग्यादर भन्छ तलबाट आउने मान्छे पनि यहीँ पुग्छ यहाँबाट न यहीँ पुग्छ सबै यतै एकै ठाउँ पऱ्यो नि त्यसैले यसलाई जोमजोम भनेको जोमजोम ए ल थाहा पाउनु भयो नि होइन जोमजोमको मिनिङ अहिले चाहिँ काम गर्ने मान्छेहरू बसिरहेको छ अहिले चाहिँ यता मान्छे खासै बस्दैनन् त्यस यता धुबी काट्ने मान्छेहरू त होला नि होइन ओके ल थ्याङ्क यू आई सी द भ्यू फ्रम हियर जोमजोम हिमाल पहाड तराई कोही छैन पराई हामी सब नेपाली होइन एच बबाल माथिबाट फर्किँदाखेरि चाहिँ यो तलको बाटो भएर जान्छौँ हो त्यो बाटो देखिरहनु भएको छ नि होइन यही हो जोमजोम चाहिँ अब यहाँ देन फर्केर आउँदाखेरि तलको बाटो जोमजोम माउन्ट जोमजोम डाँडा अब भैरवकुण्ड माथि जोमजोम डाँडा जोमजोम डाँडा है यो बाटो जान्छौँ अब हिमाल त कति देखाउनु कि है हिमालै हिमाल छ पहाड हिमाल नाउ इज ओन्ली जस्ट टेक अबाउट ओन्ली 50 मिनट्स है अब चाहिँ भैरवकुण्ड हाम्रो डेस्टिनेसन त अझै त्यो भन्दा पनि माथि छ जम्ल्या पोखरी पुग्न चाहिँ थोरै अलिकति टाइम लाग्छ अरे 1.5-2 घन्टा जति बट भैरवकुण्ड चाहिँ अब ओन्ली 15 मिनट फ्रम जोमजोम डाँडा है सो किप वाचिङ किप लभिङ किप सपोर्टिङ है पिस एज अलवेज हस् यो चाहिँ कान्छी पोखरी है तर सुकेको रहेछ यो चाहिँ बर्खा बेला मात्र पानी भरिन्छ पुरै भरि हुन्छ कान्छी पोखरी अब चाहिँ आइपुग्नु लाग्यो अब चाहिँ रिभिल हुन्छ हाम्रो भैरवकुण्ड है किप वाचिङ सुकिसकेको क्या हो भैरवकुण्ड त कुन
यही हो त कान्छी पोखरी माइली पोखरी अनि यो ठाउँमा आउँदाखेरि है हजुर एकदम प्रोपर गाइडेन्स नभइकन नआउनु होला त भन्दिनँ म होइन जस एकदम प्रोपर गाइडेन्स अनुसारले आउनु होला किनकि अब यहाँ थाहा हुन नि त कुन कुण्ड हो कहाँ के हो भन्ने कति पोखरीहरू कुण्डहरू यहाँ धेरै छन् त अब जस्तो कान्छी पोखरी माइली पोखरी भने जस्तो अब यहाँ चाहिँ अनि के पनि सुन्नमा आएको छ भने अब यो ठाउँलाई चाहिँ यो माइली पोखरीलाई चाहिँ मान्छेहरूले यो भैरव कुण्ड हो भनेर देखाएर यहाँ ढोक्न लागेको रहेछ कि बट भैरव कुण्ड चाहिँ यहाँ होइन ऊ त्यहाँ माथि हो आउनु बाँकी छ थोरै प्रोपर गाइडेन्स भएदेखि अब हजुरहरूलाई कहाँ बस्ने के खाने अब पानी छ कि छैन कतातिर के हुन्छ भन्ने चिजहरू सबै थाहा हुन्छ नि त एटलिस्ट सो है त्यही हो आइसम्या हो एकचोटि हेरौँ त आइसम्या हो र छैन ओहो ओ आइस जम्या रहेछ यार हेर न यी ओ म्यान अमेजिङ कि आइस हेर्नु त टेक्नु मिल्दैन होला ल पुरै पानीमा सी पुरै आइस जमेको के ए कसम से पनि यार ल हेर्नु पुरै आइसै आइस छ कि यो पुरै त्यहाँ त पुरै झन् कस्तो होला कि हामी कुण्डमा नुहाउन सकेला त आइसै आइस होला सी आइस हेर्नु न पुरै जमेर है ल आइस हेर्नु त त्यहाँ से कसम से यस्तो खतरा के यार हेर्नु न अरे कस्तो सिसाइ जस्तो कि सेम ल छेउछेउको सबै सुकेको रहेछ नि त पानी छेउछेउको सबै सुकेको रहेछ लास्टै गएछ कि अब यहाँ तर यहाँ पनि पुरै आइस जमेछ अब यहाँ कसरी नहुने त नहुनु सकिन्छ सकिँदैन होला है सक्छ होला आइस जमे छ मिल्छ अलिक घाम के कस्तो लागेर चाहिँ एकदम इन्जोय गरेर हेर्नु होला किप वाचिङ किप लभिङ किप सपोर्टिङ एज अलवेज है अनि पिस पनि सधैँ हस् यहाँ चाहिँ भैरव कुण्डको मन्दिर पनि छ है यहाँ चाहिँ पुरै र यहाँ चाहिँ जनै पूर्णिमाको दिनमा चाहिँ एकदमै भिड हुँदो रहेछ यहाँ जनै पूर्णिमा स्पेसियली झाँक्रीहरूदेखि लिएर अनि भक्तजनहरू सबै जनै पूर्णिमा जनै पूर्णिमा कहिले पर्छ भदौमा होइन असोज असोजमा हो साउनमा साउन साउनमा ल साउनको दिनमा चाहिँ यहाँ एकदम पूजा जस मेला जस्तो लाग्दो रहेछ भनौँ न मन्दिर चाहिँ यही रहेछ ओके ल पूजा सुजा गऱ्यो धुपसुप बालियो होइन मन्दिरमा लास्ट टाइम चाहिँ गोसाई कुण्डमा यस्तो धुप्सु पाल्न पाएको थिएन मैले है हामीले भनौँ न तर योपालि चाहिँ भैरव कुण्डमा आएर जोस् हाम्रो लाक्पाले लिएर आएको रहेछ धुपहरू फुलहरू सबै थ्याङ्क यू लाक्पा
घन्टी पनि राख्नु पर्छ घन्टी नै देख्ने छ हेर्नुहोस् न यता लेक यता हिमाल यस्तो दामी के खतरा वाइब्स छुट्टै आइरहेछ भनेको ओके ल हेर्नुहोस् हजुरहरूलाई हामी एउटा नयाँ के भन्छ नयाँ फुड हुन्छ नि ल अन्त तल नि भनेको थिएँ यो चाहिँ आर्मी यो चाहिँ आर्मी बिस्किट यो खायो भने चाहिँ के खानु पर्दैन अरे अब यो भिजाएर खानुपर्ने हो कि टोकेर खानुपर्ने त्यो चाहिँ मलाई थाहा छैन होइन खान आउँछ यो खोलेर हेर्नु त ल कस्तो रहेछ त्यो चाइनिज बिस्किट छ नि त्यस्तै हो क्या यो ओहो के हो घिउ हो कि अब होइन कालो कालो हुन्छ जस्तो लाग्यो खास गरी चाइनिज बिस्किटै हो के हुन्छ नि पहिला हामी एउटा बोर्डरतिर 10 रुपियाँ पाउँथ्यो है हामीले एउटा हेर्नुहोस् त प्लास्टिक नै प्याक गरेको हुन्छ प्लास्टिकसँग खाने हो कि प्लास्टिक के हो यो चाइनिज यस्तै हो यो ल यसो खोल्नेलाई प्लास्टिक हुन्छ पानी चाहिँ थाप्नु पर्यो ल खानु त कस्तो रहेछ टेस्ट कस्तो छ मिठो छ घिउहरूको नि बासा छ छैन गुलियो छ अरू के छ होला एकचोटि विचार गर्नु त नभन्दा मैले त खान त मिल्दैन त नि फेरि किन छैन है घिउहरू ल ठिक छ भनेपछि मैले पनि खानु मिल्यो अब नौ भनेको हेर्नुहोस् अब के गर्ने भनेर एकदम अल्मलिएर छौँ धुधारमा छौँ आइस जमेको छ पानीमा हेर्नुहोस् के गर्ने गर्ने अब यहाँ आइसकेपछि ननौ पनि कसरी ननौ होइन अब चिसो त्यस्तै छ हेर्नुहोस् हावा चलिरहेछ यहाँ चाहिँ फेरि पुरै खोलामा भरि त्रिशुल त्रिशुल गाडेर रहेछ कि हेर्नु न के गरौँ के गरौँ इको इको धेरै करायो भने उसी आउँछ यहाँ ल के अरे धेरै करायो भने उसु आउँछ अरे त्यही भएर म कराउँदिनँ आयो क्या उसु आवाज चल्यो त यार यो अहिले पुरै क्लियर छ नि त मौसम पछि तपाईँ नहुनु किन बिरामी हुन्छ कि यस्तो लाग्नु थाल्यो क्या बिरामी त के को बिरामी हुन्छ हो ओके ल मेरो डिसिजन चाहिँ अब ढुङ्नै पर्ने भयो है अब के हुन्छ थाहा छैन कहाँबाट कहाँ हान्ने अरे सायद सकुशल जिउँदो आउनु होला मेरो त्यही छ आशा गहिरो छ गहिरो चाहिँ गहिरो चाहिँ बवाल गहिरो छ नि फेरि यहाँबाट त्यहाँ आइपुग्न सक्नुहुन्छ त सक्नुहुन्छ ल त मेरो यत्तिकै हात कामी आएको चिसोले ल ल लान्छ हरि यो छ पानी एकचोटि खुट्टा छोएर छोएर आइस जमिरहेछ आइस यहाँ छेउछेउमा यतातिर यता छेउछेउमा त्यहाँ नि त्यहाँ आइस जमेको फेरि त्यहीँदेखि हामी फाल्नु जोतेला नि फेरि त्यहाँ अलि यता आएर हामी फाल्नु फेरि ल अलि यता चाहिँ हान्नु उता होइन कमसेकम आइपुग्दा पनि घाइते भएर आइपुग्नुहोस् न कमसेकम केही नभए पनि
भूत हान्ने नि उता त्यत्रो नआएको होइन जाब यस्तो पनि डराएर हुन्छ निक्लो निक्लो उयो यो झर् फेरि एक टाइम डाइफ फेरि उता निक्ल्यो क्या कस्तो भइरहेछ मजा आइरह यस्तो त्यो हुन्छ नि म त मुनि आइसमा टाउको ठोकेला जस्तो फिल त्यो लिएर त्यो त्यतै फेरि एक जम्प हान्यो भने क्या भन्छ सक्नुहुन्छ होला हेर्ने मान्छेहरू चकित भइरहेको छ नि त सबै खुट्टा झोला जस्तो भयो कि जिउमा त केही भएन नि यो पुरै बडी त्यो यस्तो ब्लड मेरो त्यो हुन्छ नि स्पिडमा चल्न थाल्यो यस्तो भइरहेछ यस्तो भइरहेछ भित्र कसो सम्झे पनि फेरि हान्यो कि भयो यस्तो हिट भएछ भनेको यार भित्र हिट कि यो हिट कि हिट भित्र यस्तो तातेको छ त्यो बडी नै कन्फ्युज भयो होला के भयो यार तिमी हान डाइफ चाहिँ हान्न सक्दिनँ म होइन डुब न फाइनली भैरव कुण्डमा पनि डाइभ हानियो अब जे जस्तो भयो भने एकदम मन एकदम आनन्द हुन्छ नि खुसी लागिरहेको छ कि चिसो भन्ने कुरा छुट्टै छ होइन ठाउँमा आफ्नो ठाउँमा छ टुप्यो नि त कुण्डमा आएर यहाँसम्म आएको एकदम ओथ्री भयो कि आएर पनि अब यदि नडुबेको भए चाहिँ मन कस्तो कस्तो हुन्थ्यो नि त माथि ल हेर्नु पछाडिबाट हेरिरहनु भएको छ है थ्याङ्क यू गड थ्याङ्क यू युनिभर्स थ्याङ्क यू दिवान थ्याङ्क यू सो मच फर एभ्रिथिङ थ्याङ्क यू इच एन्ड एभ्री वान थ्याङ्क यू कृष्णकोटन सकिन्छ कृष्ण यो सकिन्छ डाइभ न हान न खोला त डुब न त्यहाँ हाँसिसक्यो पछाडि डुब्यो ठिक छ नि होइन कि एक हान्ने म चाहिँ नानु मस्त भयो म त मलाई त्यस्तो त भयो।